नेपाल पर्यटन तथा होटल व्यवस्थापन प्रतिष्ठान काठमाडौँका प्रमुख अधिकृत शिव प्रसाद जैसीले कैलालीको लम्कीचुहामा रहेको राष्ट्रिय नवजागृत माध्यमिक विद्यालयलाई शैक्षिक सामग्री हस्तान्तरण गर्नुभएको छ। प्रमुख अधिकृत जैसीले आफ्नै आमाको पुण्यतिथिका अवसरमा विद्यालयमा आवश्यक शैक्षिक सामग्री हस्तान्तरण गर्नुभएको हो। एउटा साधन जसले एउटा मानवलाई सभ्य बनाउनका लागि अत्यन्तै ठुलो योगदान दिन्छ। मैले देख्छु, म 42 सालतिर यो रोडमा हिँड्दा हामीलाई साइकल चलाउन गाह्रो थियो, आज यहाँ ठुल्ठुला गाडीहरू चल्छन्। कार्यक्रममा विद्यालयका प्रधानाध्यापक रामचन्द्र आर्यले विद्यालयमा शैक्षिक सामग्री उपलब्ध गराएको प्रति शिक्षा प्रेमी जैसीलाई धन्यवाद दिनुभएको थियो। टुरा बालबालिकालाई र विद्यालयमा पुस्तकालयको लागि 1,10,000 समथिङको जो पुस्तकहरू प्रोभाइड गर्नुभएको छ, त्यसको लागि म व्यक्तिगत तर्फबाट र संस्थाको तर्फबाट उहाँलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। किनभने उहाँको जो योगदान छ, त्यो योगदानले अन्य हाम्रो विद्यालयको लागि केही। प्रमुख अधिकृत जैसीले कुल 110,235 बराबरको शैक्षिक सामग्री हस्तान्तरण गर्नुभएको हो।